एस एसटीबी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र शोरूम भैरव फर्निचर एन्ड ट्रेलिङ धनगढी मेन रोड द रुगस होटल धनगढी दुई बैया बिहानी सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी असनपुर रिलायबल नेपाल लाइफ इन्स्योरेन्स लिमिटेड रिलायबल फरएभर ज्ञानेश्वर काठमाडौँ होटल फ्लोरा धनगढी तीन चटकपुर पद्मा अस्पताल प्राली अत्तरिया कैलाली आँखा सम्बन्धी हरेक उपचारका लागि प्रवीण चश्मा सेन्टर धनगढीमा जाउँ प्रत्येक दिन कम्प्युटरबाट आँखाको उपचार गरिनुका साथै हरेक शनिबार निशुल्क चेक जाँच गरिन्छ स्थान पुष्पलाल चोक धनगढी नमस्कार एसटिबी टकमा स्वागत छ दर्शक महानुभावहरू हामी एसटिबी टकमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ देशको राजनैतिक अवस्था शिक्षा स्वास्थ्य खेलकुद लगायतका समसामयिक विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ आज हामी संचार क्षेत्रमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ नेपाल पत्रकार महासङ्घको केन्द्रदेखि जिल्लासम्मको निर्वाचन सम्पन्न भएको छ चैत 25 गते केन्द्रको अन्तिम मतगणना आउन केही समय बाँकी रहे पनि सुदूरपश्चिम प्रदेश र कैलाली जिल्ला लगायत सुदूरपश्चिम प्रदेशका सम्पूर्ण जिल्लाहरूको मत अन्तिम मत परिणाम आइसकेको अवस्था छ सुदूरपश्चिम प्रदेशको अध्यक्षमा योगेश रावल प्यानलले जित हात पारेको छ भनेपछि कैलालीमा अध्यक्षमा हिमाल जोशी र तल्लो एलायन्समा रहेका उपाध्यक्ष कोषाध्यक्ष सहसचिव लगायत तल्लो सदस्यहरूमा केही हिमाल जोशी नेतृत्वको प्यानल समूहबाट विजय हुनुभएको छ भने केही श्रवण देउबा समूहबाट विजय हुनुभएको छ आज हामी यो पत्रकार महासङ्घको निर्वाचनमा के कस्ता एक्सर्साइज गर्नु पर्यो निर्वाचित हुनका लागि के कस्ता चुनौती खेप्नु पर्यो र पत्रकारहरूका समस्या धेरै छन् कैलालीमा जुन सुदूरपश्चिम प्रदेशको राजधानी पनि छ राजधानीमा रहेर काम गरिरहेका पत्रकारहरूका समस्या उजागर गर्ने सञ्चार क्षेत्रको विकासका लागि अबको नेतृत्वले के काम गर्छ त्यो विषयमा हामी कुराकानी गर्नेछौँ हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ कैलालीका नवनिर्वाचित अध्यक्ष हिमाल जोशी स्वागत छ हजुरलाई धन्यवाद सर्वप्रथम त बधाई छ धेरै धेरै धन्यवाद बधाई थाप्दा व्यस्त हुनुहुन्छ के छ हो साथीहरूसँग शुभकामना आदान प्रदानसहित धन्यवाद ज्ञापनका लागि हिँडिरहेको छु कतिको चुनौती खेप्नु पऱ्यो निर्वाचित हुनका लागि कति एक्सर्साइज गर्नु पऱ्यो कैलाली जस्तो जिल्लामा खास गरी कैलाली जिल्ला त्यसैमा पनि ठुलो जिल्ला र ठुलो काठमाडौँपछि बढी पत्रपत्रिका बढी सञ्चार माध्यम भएको मफस्वलको ठुलो जिल्लाका रूपमा छ र सञ्चारकर्मी पनि हामी धेरै नै छौँ त्यसलाई ठुलो जिल्ला भएका कारणले पनि यहाँको नेतृत्व गर्नका लागि चुनौती त धेरै नै छ मेरो पनि मैले झन्डै अघिल्लो कार्यकालमा कोषाध्यक्ष भइसकेपछि अध्यक्षका लागि तयारी गर्दै गर्दा अध्यक्षका लागि म वातावरण बनाइरहेको थिएँ पछिल्लो समयमा अब यो हामीले पनि कैलाली जिल्लामा युनियनको वर्चस्व रहेको ठाउँमा एकै व्यक्ति सर्वसम्मत भएर नै जाने भन्ने खालको हाम्रा सिनियर अग्रज पत्रकारहरूले अग्रज पत्रकारज्यूहरूले एउटा खालको छलफल गरिराख्नु भएको थियो त्यही बिचमा मैले पनि आफूलाई भ्याएको थिएँ तर अब सर्वसम्मतको वातावरण नभइसकेपछि हामी दुईवटा समूह बनाएर चुनाव मैदानमा गयौँ त्यसले गर्दा यो दुईवटा समूह बनाएर गइसकेपछि यसका लागि धेरै सङ्घर्ष धेरै मेहनत गर्नु पऱ्यो हामीले छोटो समयमा जिल्लाभरिका पत्रकार साथीहरूलाई आफ्नो एजेन्डा बताउनुपर्ने र हामी भइसकेपछि के गर्छौँ भनेर सारा उहाँहरूलाई कन्भिन्स गर्नुपर्ने ठुलो चुनौती थियो त्यही बिचमा मैले अलि मेहनत नै गरेर साथीहरूले मलाई आफ्नो अमूल्य मतदान गरेर मलाई यो नेतृत्वमा पुर्याउनु भएको छ यसका लागि सर्वप्रथम साथीहरूलाई धन्यवाद दिन चाहन्छु अनि जसरी अब दुई टिम भइसकेपछि सर्व तपाईँले भने जस्तै एउटै टिमले युनियनको जसरी अब चुनावै नगर्ने भन्ने किसिमको पनि एउटा इतिहास रचौँ भन्ने किसिमका पनि छलफल चलेकै हुन् यो बेला जस्तो अब अलिक कठिन परिस्थिति भयो कि तपाईँले योभन्दा अगाडि कोषाध्यक्ष भइरहँदा र अहिले अध्यक्ष लड्दा अलिक कठिन स्थिति भयो कि निर्वाचित हुँदा कस्तो सहज स्थिति भयो के रह्यो त यो अनि तपाईँ समीक्षा गर्दाखेरि अहिलेको यो चुनावमा मैले अध्यक्ष निर्वाचित हुनका लागि पहिलाको कोषाध्यक्ष हुनुभन्दा पनि अहिले धेरै ठुलो चुनौती थियो युनियनकै हाम्रो दुईवटा लाइन एकदमै क्लियर रूपमा प्रतिस्पर्धामा थियौँ त्यसैमा पनि अब हरेक जिल्लादेखि केन्द्र प्रदेशमा युनियनको आधिकारिक को भन्ने पनि प्रसङ्ग थियो त्यही विषयमा हामीले केन्द्रको नेतृत्वले अलिक ढिलो निर्णय गर्दाखेरि पनि ठुलो समस्या भयो हामीले दुई टिम बनाएर मनोनयन दर्ता गराएका थियौँ मनोनयन उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म फिर्ता गर्ने बेलासम्म पनि केन्द्रले
कुन व्यक्ति अथवा कुन नेतृत्व अधिकारीको प्रेसिडेन्टको भन्ने नटुङ्ग्याउँदा झनै समस्या भएको थियो. हामी चुनावमा दुइटै समूह एकदमै अगाडि बढिसकेका थियौँ. जब हामीले उम्मेदवारी फिर्ता गर्ने समय सकिसकेपछि केन्द्रले एक खालको निर्णय गरेर शर्मण देवाजीको नेतृत्वलाई शर्मण देवाजीलाई आधिकारिक भनिसकेपछि झन् मलाई चुनौती थपियो. कैलाली जिल्लामा अब युनियनको वर्चस्व रहेको ठाउँमा आधिकारिक एकजनालाई भनिसकेपछि मैले बागी उम्मेदवारका रूपमा स्वतन्त्र उम्मेदवारका रूपमा लड्नुपर्ने अवस्था आयो. त्यसले गर्दा पनि मलाई एकदमै ठुलो चुनौती थियो. त्यो चुनौतीका बिच पनि अग्रज पत्रकार दाईहरूले एकदमै मिहिनेत गर्नुभयो उहाँहरूले र अन्य सम्पूर्ण पत्रकार साथीहरूले मलाई पत्याउनु भयो. मेरो क्रियाशीलता देखेर मेरो सरलता देखेर र मैले पत्रकारिता क्षेत्रमा पुर्याएको लामो समयदेखिको योगदानलाई उहाँहरूले कदर गरेर मलाई निर्वाचित गराउनु भयो. कुन क्षेत्रको कुन उमेरको समूहको बढी माया पाउनुभयो यो बेला? ठ्याक्कै छुट्याउनु चाहिँ गाह्रो छ. तपाईँ त एउटा यङ लेभलमा पनि राम्रो किन एकदमै मेरो जस्तो मैले कैलाली जिल्लामा मात्रै झन्डै 60 सालदेखि पत्रकारिता सुरु गरेको थिएँ. बिचमा 4-5 वर्ष म कान्तिपुरको संवाददाता भएर बझाङमा बसे पनि अधिकांश समय यो 17-18 वर्षको पिरियड मैले झन्डै 12 वर्ष जति कैलाली जिल्लामा बिताएका कारण पनि धेरै पत्रकारमा अग्रजदेखि समकक्षीदेखि पछिल्लो पुस्तासम्म पनि मेरो एक खालको सम्बन्ध थियो. मेरो सम्बन्धका कारण पनि मैले सबै क्षेत्रबाट मत पाएँ जस्तो लाग्छ मलाई. ठ्याक्कै यो क्षेत्र भन्नुभन्दा पनि युवाहरूमाझ पनि मेरो आफ्नो खालको सम्बन्ध थियो. अग्रज सिनियर पत्रकारहरूसँग मेरो एक खालको सम्बन्ध थियो र समकक्षीसँग पनि मेरो समदुरी नै थियो. त्यसले गर्दा मलाई सबै क्षेत्रबाट मत आयो भन्ने मैले बुझेको छु. त्यसै गरी ग्रहण गरेको छु. यो पत्रकार महासङ्घको चुनावका लागि यति अलि तडक भडक बढी नै हुन्छ भन्ने किसिमको आम मानसमा यो चासोको विषय बनेको छ. थोरै 200 मतदातामा पनि यति बढी दौडधुप यति बढी चासोको विषय किन रह्यो? यो के छ यसमा भन्ने किसिमको चासो जान्छ. खास गरी अब कैलाली जिल्ला सुदूरपश्चिमको मुख्य सहर भएको जिल्ला त्यसैमा पनि अहिले प्रदेशको राजधानी भएको जिल्ला भएका कारण पनि सुदूरपश्चिमका अन्य जिल्लाका पत्रकार साथीहरू अन्य जिल्लाका सञ्चारकर्मी साथीहरूले पनि यसलाई महत्त्वको साथ हेरिराख्नुहुन्छ. त्यसले गर्दा पनि यो धेरै मान्छेको आम मान्छेको पब्लिकको चासो पनि छ यसमा. त्यसैमा पछिल्लो समयमा पत्रकार महासङ्घमा पनि राजनीतिक दलको कतै न कतै प्रभाव देखिने गर्दाखेरि पनि हरेक दलले पत्रकार महासङ्घकामा रहने व्यक्तिहरू आफ्नो पक्षका मान्छेहरू ल्याउनुपर्ने आफ्नो खालको अनुकूल बनाउनुपर्ने खालको एक खालको वातावरण त्यो त्यसले गर्दा पनि यो थोरै मतदाता भएको ठाउँमा जस्तो महासङ्घ यो क्षेत्रमा पनि एकदमै तडक पडक अध्यक्षको हुनका लागि पनि धेरै तडक जित्नका लागि पनि धेरै तडक यस्तो खालको अवस्था छ. त्यसले गर्दा यो खासमा बढी राजनीतिक प्रभावले पनि यस्तो हो कि जस्तो मलाई लाग्छ. पहिले एकदम थोरै सञ्चारकर्मी हुँदाखेरि सर्वसम्मत हुने वातावरण बन्थ्यो भने अहिले सञ्चारकर्मी संख्या बढेसँगै अनि एकदमै चुनावमा पनि धेरैजनाहरू देखिने फेरि चुनावमा समूह बनाएर जाँदाखेरि पनि एकदमै अस्वस्थ प्रतिस्पर्धा टाइपको त्यस्तो खालको पछिल्ला समयमा अलिक त्यो बढ्दो क्रममा छ. तर त्यो त्यति राम्रो होइन. हामी स्वतन्त्र पत्रकार भइसकेपछि स्वतन्त्र रूपमा सङ्गठन लोकतान्त्रिक व्यवस्थामा स्वतन्त्र रूपमा हामीले आफैले साथीहरू बिच प्रतिस्पर्धा गर्नु त स्वाभाविक हो. तर यो एकदमै प्रत्यक्ष रूपमा दलहरूकै नै प्रभाव पर्ने गरी हुनु चाहिँ त्यति राम्रो होइन. अब निर्वाचित हुनुभएको छ, केही एजेन्डा तपाईँले आफ्ना मतदातामाझ पनि भनिराख्नु भएको थियो होला. पहिलो प्राथमिकता केलाई दिनुहुन्छ? त्यसपछि के कस्ता कामलाई बढी प्राथमिकता दिनुहुन्छ? एकदम सबैभन्दा पहिला त पत्रकार महासङ्घको काम भनेको पत्रकारको भौतिक सुरक्षा र पत्रकारको आर्थिक सुरक्षा अथवा श्रमजीवी पत्रकारको समस्या समाधान गर्ने कार्यान्वयन गर्ने नै हो. सबैभन्दा पहिलो ध्यान त मेरो त्यसैमा नै केन्द्रित रहनेछ. दोस्रो जस्तो पत्रकार महासङ्घलाई पनि मर्यादित पत्रकार महासङ्घको रूपमा विकसित गर्दै त्यसलाई एकदमै सबैले मान्ने खालको सबैको अपनत्व हुने खालको महासङ्घ बनाउने मेरो एजेन्डा रहनेछ. त्यो बाहेक पत्रकारहरूका क्षमता अभिवृद्धिका कुरा पत्रकारका सुरक्षाका कुरा यी सबै कुराहरूमा अब केही दिनभित्रै हामी बसेर छलफल गरेर योजना बनाएर कर्मिक रूपमा हामी यसलाई अगाडि बढाएर लिनेछौँ. सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है? पछि जाउँला नि. जहिले 4 दिन. एकछिन एकछिन, के भयो भने? पानी प्यास लाग्यो के छोरीलाई? नजाउँ त.
जीवन बीमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्स्योरेन्समा जीवन बीमा गर्यौं। न्यूनतम सङ्ख्यामा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्स्योरेन्स सधैँभरि लाइफ। विगत 15 वर्षदेखि सेवा दिँदै आएको आशिष इलेक्ट्रोनिक एन्ड मोबाइल ग्यालरी तथा आशिष ट्रेडिङ एन्ड सप्लायर्स होलसेल तथा खुद्रा पसल पशुपति मन्दिर नजिक जिल्ला प्रशासन अगाडि धनगढी। हामी कहाँ सबै कम्पनीका मोबाइल, मोबाइल मर्मत, सम्पूर्ण मोबाइल पार्ट्स, होलसेल तथा खुद्रा इलेक्ट्रोनिक सामान तथा अत्याधुनिक मेसिनद्वारा मोबाइलको टच ग्लास हाल्ने सुविधा उपलब्ध छ। सम्पर्क नम्बर 9858426205 9806630605। अहिलेको टिम जस्तै अब तपाईँ अध्यक्ष हुनुभएको छ, दिनदिनै समाचार लेख्नु भएको छ, त्यस्तै उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि सक्रियता हुनुहुन्छ, सचिवजीमा त यो अहिलेको टिम जस दिनदिनै डेली समाचार लेख्ने टिम आएको छ, पहिलाभन्दा केही फरक आएको छ। अब प्रदेशको राजधानी पनि छ, तपाईँले कोषाध्यक्ष हुँदा अथवा योभन्दा अगाडिका घटनाहरू पनि धेरै भोग्नु भएको छ, तपाईँ आफै त्यसको के अरे न्यायका लागि लडिराख्नु भएको मान्छे हो। यी अब घटनाहरू धेरै घटिरहेको पनि छन्, यी घटनाहरूलाई कसरी अध्ययन गर्नुभएको छ? अब यी घटना घट्नै नदिन र घटिसकेपछि सम्बन्धित पक्षलाई पीडितलाई न्याय दिलाउने कुरामा तपाईँको भूमिका कस्तो रहन्छ? एकदमै जस्तो हामी अहिलेको समितिमा लगभगै नियमित मिडियामा काम गर्ने साथीहरूको नै टिम बनेको छ, यो पनि एकदम राम्रो कुरा हो। जस्तो श्रमजीवी पत्रकारका पक्षमा काम गर्दाखेरि हामी आफै पनि श्रमजीवी पत्रकार भएका कारणले पनि हामी हाम्रा पीडा के छन्, हाम्रा समस्या के छन् भन्ने कुरा हामी भुक्तभोगी छौँ। त्यसले गर्दा पनि हामी यी घटनाहरूमा यी पत्रकारका यी समस्याहरू वकालत गर्नका लागि हामीलाई सहज हुनेछ सबै साथीहरूलाई। यो कैलाली जिल्ला प्रदेशको राजधानी पनि भएको जिल्लाका कारण यहाँ धेरै खालका मिडियामाथि आक्रमण हुने कुराहरू, सञ्चारकर्मीमाथि आक्रमण हुने कुराहरू, सञ्चार क्षेत्रमा अङ्कुश लाउने कुराहरू, त्यस्ता कुराहरू घटनाहरू एकदमै बढी हुने जिल्लाका रूपमा पनि हेरिन्छ। त्यो किसिम त्यसलाई पनि हामीले कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने बारेमा हामी एकदमै गम्भीर भएर लाग्नेछौँ। खास गरी सञ्चारकर्मीहरूलाई पनि आचार संहिताको परिधिभित्र रहेर कसरी मर्यादित पत्रकारिता बनाउने भन्ने बारेमा पनि हाम्रो चासो रहनेछ। त्यो त्यति मात्रै गर्न सक्यौँ भने पनि धेरै हामीमाथि सञ्चारकर्मीमाथि हुने घटना, सञ्चार क्षेत्रमा हुने घटना कमी हुन्छ। जस्तो मैले अघिल्लो कार्यकालमा बस्दाखेरि पनि मैले धेरै घटनामा महसुस गरेको छु, हामी हाम्रै कारणले पनि केही घटना भयो कि हामीमा पनि त्यस्तो समस्या छ कि त्यो पनि मैले बुझ्ने अवसर पाएको छु। अब मेरो कार्यकालमा हामी पत्रकार साथीहरूलाई आफूभित्रकै समस्याहरू, आफूभित्रकै घटनाहरूलाई अथवा आफूभित्रका अभावलाई त्यसलाई पनि पहिला हटाएर आफू पनि सक्षम भएर अगाडि बढ्ने र आफ्ना गल्तीहरूलाई पनि नदोहोऱ्याउने गरी अगाडि बढ्नुपर्छ भन्ने खालको हामी सञ्चारकर्मी साथीहरूसँग, पत्रकार साथीहरूसँग सबैसँग बसेर छलफल गरेर त्यो खालको पनि एक खालको वातावरण बनाउँछु र त्यसले गर्दा पनि सञ्चार क्षेत्रमा हुने आक्रमण कमी हुन्छ भन्ने मैले बुझेको छु। त्यसलाई पनि हामी त्यसरी अगाडि बढाउनेछौँ। अब काठमाडौँ पछिको धेरै मिडिया र धेरै सञ्चारकर्मी भएको कैलाली जिल्ला हो भन्ने गरिन्छ, त्यो ठ्याक्कै तथ्याङ्क के हो मलाई पनि थाहा भएन। अब जसरी एउटा सञ्चारकर्मी जस्तै सक्रिय भएका सञ्चारकर्मीहरूका धेरै केहीका गुनासा आउँछन्, सदस्यता पाउनै समस्या, कुनै पार्टीको छापै लगाएर आउनुपर्ने सदस्यताका लागि भन्ने किसिमका, तपाईँका पाला त तपाईँले नि राम्रो, तपाईँको पहलमा पनि धेरैले सदस्यता पाए, यो विषयमा कसरी के हुन्छ? यो सक्रिय साथीलाई कि त्यो पार्टीकै आधारमा सदस्यता वितरण हुन्छ या जो सक्रिय छ योग्यता पुगेको छ त्यसलाई सदस्यता वितरण हुन्छ, तपाईँको कार्यकालले यो कसरी गर्छ काम? एकदमै अब यसअघि पनि अब धेरै यस्ता समस्याहरू नआएका पनि होइनन्, थुप्रो समस्याहरू आएका छन्। तर सदस्यता दिने विषयमा जस्तो विधानअनुसार केही प्राविधिक समस्याका कारण पनि धेरै सक्रिय साथीहरू अहिले पनि पत्रकार महासङ्घको सदस्यताबाट वञ्चित हुनुभएको छ। मेरै कार्यकाल पनि मैले बुझेको छु साथीहरू लामो समयदेखि पत्रकारिता क्षेत्रमा क्रियाशील रहँदा रहँदै पनि साथीहरू महासङ्घको सदस्यता पाउनबाट वञ्चित हुनुभएको छ। उहाँहरू त्यो हाम्रो जानी उहाँहरूलाई नदिने उद्देश्य भन्नुभन्दा पनि प्राविधिक कुराहरू जस्तो हाम्रो विधानले व्यवस्था गरेअनुसार हामीले प्रक्रिया पुर्याउन खोज्दा उहाँहरू वञ्चित हुनुभएको छ। त्यसलाई अब मेरो कार्यकालमा ती साथीहरूका लागि कसरी सहज हुनसक्छ, छुटेका साथीहरूलाई कसरी महासङ्घभित्र प्रवेश गराउने भन्ने बारेमा म एकदमै चिन्तित छु। मैले त्यो विषयमा यो निर्वाचनभन्दा अगाडि पनि अघिल्लो कार्यकालमा पनि साथीहरूलाई मैले एक खालको मेरो आफ्नो प्रतिबद्धता जाहेर गरेको छु। त्यो प्रतिबद्धतालाई पुरा गर्ने गरी क्रियाशील रूपमा पत्रकारितामा लागेका साथीहरूलाई कुनै पनि हालतमा यो दल या त्यो दल अथवा यो सङ्गठन उसङ्गठनको नाममा
मा हामी वञ्चित हुन दिने छैनौ मेरो कार्यकालमा त्यस्तो गुनासो नआओस् भन्नका लागि म एकदम प्रतिबद्ध छु त्यसलाई म गम्भीर रूपमा लिएको छु त्यसलाई म सदस्यतामा सहजता हुने गरी अगाडि बढ्ने छु अन्तमा छु तपाईको प्रतिस्पर्धीसँग तपाईले कडा प्रतिस्पर्धामा विजय हुनु भएको छ यो विजयलाई भनौँ उहाँको प्रतिस्पर्धा प्रतिद्वन्द्वी हुनुहुन्थ्यो उहाँ कसरी लिनु भएको छ अब यसपछि जसरी चुनावका बेला त अब चुनाव लागेर अलि मनमुटावका बिचमा साथीहरू बिच पनि भयो होला अब यो मिलाएर जाने कुरामा कसरी बढ्नुहुन्छ एकदम निर्वाचनका बेला दुईवटा समूह बन्ने बित्तिकै स्वाभाविक रूपमा निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि त्यहाँ प्रतिस्पर्धा हुने गर्छन् साथीहरू दुई समूहमा विभाजित हुनुभएको छ र त्यो 25-26 हिजो परिणाम आउँदासम्म पनि साथीहरूको मनमा अलि विभाजित मानसिकता थियो अब निर्वाचन परिणाम आइसकेपछि हामी सबै पत्रकार एउटै थलोमा काम गर्ने पत्रकार हौँ हामी यो या ऊ समूहमा भन्नुभन्दा पनि त्यो सबै तिताफिरी अथवा केही मनमुटा भए पनि हिजो परिणामसम्म जति परिणाम आउनसम्म भएका सबै तिताफिरी त्यही बिर्सेर अब हामी साझा रूपमा अगाडि बढेर सबैलाई समेटेर यो पत्रकार महासङ्घ हाम्रो हो र राम्रो छ भन्ने खालको वातावरण बनाउनको लागि मेरो प्रतिनिधि रहनेछ मेरो प्रतिस्पर्धी निकटतम प्रतिस्पर्धी मेरा मित्र श्रवण देउवाजीले पनि उहाँले पाएको मतको पनि म कदर गर्दै उहाँहरूको सुझाव उहाँ अब विधान्त उहाँ सल्लाहकारका रूपमा पनि रहनुहुनेछ र म हरेक गतिविधिमा उहाँको सल्लाह सुझावलाई आत्मसात गरेर त्यही अनुसार सबै साथीहरूलाई म यो समूहमा लागेका त्यो समूहका लागे भनेर भेदभाव नगरेर सबैलाई एकमुष्ट एकजुट बनाएर सबैको पत्रकार महासङ्घ हाम्रो सबैको साझा सङ्गठन हो भन्ने रूपमा बनाएर अगाडि लैजानेछौँ यही क्रममा म अन्तमा के पनि भन्न चाहन्छु भने जस्तो यो निर्वाचनमा मलाई मतदान गर्नुहुने अथवा अर्को समूहमा लागेर निर्वाचनमा भाग लिनुहुने र स्वस्थ प्रतिस्पर्धामा लाग्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु आगामी दिनमा त्यो निर्वाचनको परिणामलाई लिएर कुनै मतभिन्नता नरहोस् र उहाँहरू सबैले आफ्नो मनबाट हामी पत्रकार हौँ हामी साझा सङ्गठनको रूपमा अगाडि बढाउनुपर्छ र हामी साझा उद्देश्य हुनुपर्छ भनेर अगाडि बढ्नुहुन्छ र म पनि त्यही रूपमा ग्रहण गरेर अगाडि बढ्नेछु धन्यवाद हवस् त महत्त्वपूर्ण व्यस्तताका बिच पनि समय दिनुभयो र तपाईँको सफल कार्यकालको पनि शुभकामना दिन चाहन्छु धन्यवाद दर्शक महानुभावहरू आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ कैलाली शाखाका नवनिर्वाचित अध्यक्ष हिमाल जोशी उहाँसँग हामीले निर्वाचनताको कसरी चुनाव जित्नुभयो के कस्ता चुनौती भोग्नु पर्यो र अब निर्वाचित भइसकेपछि सञ्चारकर्मी पत्रकारका समस्या उजागर गर्ने सञ्चारकर्मीको विकास सञ्चार क्षेत्रको विकासका लागि के काम गर्नुहुन्छ यो विषयमा कुराकानी बहस गर्यौँ दर्शक महानुभावहरू आजको लागि एसटिभी टकसँगै प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु नमस्कार